5 वर्षको उमेरमा बुवा आमाको साथ छुट्यो, तर व्यवसायले दिएको छुट्टै परिचय। 22 वर्षको उमेरमा करिब 55 लाखको लगानी, लाखौं मूल्य बराबरको घाँस देशका विभिन्न जिल्लामा निर्यात। समाजमा अलग्गै पहिचान। बाख्रा पालन व्यवसाय, च्याउ खेतीबाट नाफा लिने तरिका। तराईमा यार्सा गुम्बा उत्पादन कसरी सम्भव बनाइदैछ, के हुँदैछ तयारी, कसरी सुरु गर्ने बाख्रा पालन व्यवसाय र बजारसम्म पुर्याएर आर्थिक नाफा लिने उपाय लगायतका विषय समेट्छौं आज। नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम, यो हो कार्यक्रम उद्यम। स्वागत छ। उहाँ हुनुहुन्छ प्रवीण गुरुङ। उमेर 22 वर्ष भयो, तर मेहनत, परिश्रम र संगतले सिकाएको अनुभव यति धेरै छ जो उहाँका कुरा र व्यवहारले दर्शाउँछ। हरेक पटक अभिव्यक्त हुने विचारहरूले लाग्छ कलिलै उमेरमा उहाँले जीवन, मेहनत र पसिनाको मूल्य गहन रूपमा बुझ्नु भएको छ। आज उहाँसँग परिवारको अपेक्षा छ, समाजले उहाँका हरेक क्रियाकलाप नजिकबाट नियालिरहेको छ। उहाँका उमेरका कतिपय युवाहरू आफ्नो भविष्य निर्धारण गर्नै अन्योलमा परिरहेका हुन्छन्। अझ कतिपय त आफ्नो जीवनको लक्ष्यका बारे जानकार नै हुँदैनन्। तर प्रवीण जस्तै मेहनती र आफ्नो गन्तव्य पहिल्याएर भविष्य बनाउन उद्यत युवाहरू पनि छन्। तिनै मध्येका उद्यमी प्रवीण आफ्नो झण्डै 55 लाख मूल्यको लगानीलाई मुनाफामा परिणत गर्ने ध्याउनमा हुनुहुन्छ। म चाहिँ मेरो ब्याकग्राउन्ड एजुकेसन लाइन भनेको नै यही क्षेत्र हो, एग्रिकल्चर क्षेत्र हो। म सानैबाट अलिकता एग्रिकल्चर लाइनतिर होइन, कुटो कोदालोतिर धेरै खाने, खेतबारीतिर धेरै जाने एउटा अलि इच्छा धेरै राख्ने केटो भएको कारणले बुवाले पनि यो अलि धेरै कृषिमा इन्ट्रेस्ट राख्छ, यसलाई कृषिमै पढाउनुपर्छ भनेर बुवाले पनि त्यो अनुसारले एडमिसन गरिदिनु भएपछि त्यसपछि म यही क्षेत्रमा लाग्दै गर्दा यो क्षेत्रमा चाहिँ यही क्षेत्रमा गरौँ न त के रहेछ त, नेपालभरि व्यवसाय के गरिरहेछ त अहिलेको युवाहरूले भनेर यसो युट्युब चलाउँदै गर्दा बाख्रा पालन, गाई पालन, भैँसी पालन थुप्रै आयो। त्यसमा पनि मलाई बाख्रा पालनको जुन व्यवसाय छ एकदम सस्टेन लाग्यो कि यो सदाबार यो कहिले अप एन्ड डाउन कहिले नहुने व्यवसाय, सदा यो माथि ओकालो जाँदै गर्ने तर ओह्रालो कहिले नजाने व्यवसाय भएको कारणले यस क्षेत्रमा लाग्न मन लागेको। समाजले देखेको उहाँको आजको स्थिति र विगत धेरै फरक छ। हरेक काममा फरक ढङ्गले गर्नुपर्छ भन्ने प्रवीण हरेक कुरा सिक्न चाहने र व्यवहारमै लागू गर्ने स्वभावको हुनुहुन्छ। उसो त हरेकका बाल्यकाल सुखद कहाँ हुन्छन् र। 3 वर्षको उमेर हुँदा आमाको काख छुट्यो। ताते ताते गर्दै जीवनका पाइलाहरू बढाउन सहज भएनन्। आमाको वात्सल्यको अभाव सानै उमेरदेखि खड्कियो। अन्टीको सहारामा आमाको माया खोज्दै गरेका उहाँले आमाले छोडेर गएको करिब 2 वर्षपछि बुवाको साथ गुमाउनु पर्यो। सन्तानको भविष्य उज्जवल बनाउन प्रदेश जानुभएका बुवाको देहावसानको खबर आयो। अङ्कलले बुवाको स्थान लिनुभयो। रेखदेख, पालन पोषण अनि पढाउनु लेखाउनु भयो। अङ्कलले विदेशबाट पठाएको पैसाले घर गुजारा चल्दै गयो। 3 वर्ष हुँदाखेरि मेरो मम्मीको सेकेन्ड म्यारिज भएको थियो, जहाँ मैले आफ्नो आमाको भनौँ न दुध पनि खान नपाएको युवा थिएँ। त्यसपछि मेरो 4औं वर्ष 5औं वर्ष लाग्ने बेला मेरो बुवा कतारमै बित्नुभयो, जहाँ मैले मेरो बुवाको अनुहार पनि हेर्न पाएन। त्यो हिसाबले दुःख लाग्छ, तर होइन एउटा त्यो मात्रै भनौँ त्यसलाई दुःख भन्दा नि अहिले चाहिँ मैले त्यसलाई एउटा ऊर्जा लिन्छु क्या। त्यस्तो युवा केही गर्नुपर्छ, यो समाजलाई यो टुरो केटोले नि केही गरेर देखाउँछ भन्ने एउटा मनमा एकदम इक थियो। के गर्नुपर्छ, के गराउनुपर्छ, समाजलाई के सन्देश दिनुपर्छ भन्ने हिसाबले म त्यसरी हुर्किँदै आएँ। भनिन्छ नि खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ। पढाइ, जीवन, बाध्यता र अभावले
पीडा थपिरहेको थियो, तर सानै उमेरदेखि सङ्घर्ष गर्ने बानी पर्यो। दरिलो आत्मविश्वास बढ्यो अनि आफ्नै मेहनत र पसिनामा विश्वास गर्ने बानी पर्न थाल्यो र आज समाजले देखेको छ हिलोमाथि उम्रिएको कमल अर्थात् युवा उद्यमी प्रवीण गुरुङ। म कक्षा 10मा पढ्दा पनि च्याउ खेती गर्थेँ। मलाई लाज लाग्दैन थियो कि काम गर्न, मलाई केही पनि लाज लाग्दैन थियो। म कक्षा 10मा 11मा पढ्दै गर्दा मैले साइकलमा च्याउ राखेर टोकरीमा, दुईवटा टोकरीमा ट्याक्कै दुई साइडमा राखेर मजाले गाउँ डुल्थेँ। ल है च्याउ आयो, च्याउ आयो, त्यसरी बिक्री वितरण गर्थेँ। त्यतिखेरको मिहिनेतले अहिले मलाई धेरै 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 माथि त्यो अगाडि बढ्ने एउटा मौका मिलेको छ। त्यो कसरी मिलेको छ भन्दा मैले त्यतिखेर डुल्दै गर्दा एउटा यो केटो मेहनती छ है, अरू जस्तो केटोहरू छैन, आवारा छैन, डुलेर खाँदैन, मेहनत गर्छ भन्ने एउटा समाजमा एउटा प्रभाव त्यो अनुसारको बसेको थियो होइन। त्यसपछि मैले यो एग्रिकल्चर सेक्टरमा नि आफ्नो पढाइलाई अगाडि बढाएँ। त्यो गर्दै गर्दा मैले यही पढाएको छु, यही जानेको छु, अब म यही क्षेत्रमा लाग्नुपर्छ, योभन्दा मैले अरू केही जानेको छैन। म कृषि क्षेत्रलाई कसरी हुन्छ राम्रो, कसरी हुन्छ यसलाई अगाडि बढाउने, कसरी हुन्छ गाउँ समाजको युवाहरूलाई, मानिसहरूलाई यस क्षेत्रमा ल्याउने भन्ने एउटा उद्देश्य लिएर सधैँ यही सोचेर मात्रै अगाडि हुन्छ। बुवा आमाको स्थान ग्रहण गर्नुभएका अङ्कल आन्टीले दोहोऱ्याइदिएको बाटो र जीवनमा केही राम्रा र सकारात्मक काम गर्ने ऊर्जाले उहाँलाई कृषि क्षेत्रमा लाग्न प्रेरित गरेको छ। यसो सम्झिँदाखेरि बाहिरको अङ्कल आन्टीको छोराछोरीले हेला गर्ने अवस्था समाजमा देखिँदै गर्दा, तर मेरो समाजमा त्यो वातावरण कहिल्यै भनेन। बुवाले मलाई जहिले पनि साथ दिनुभयो, प्रेरणा दिनुभयो, माया दिनुभयो, हौसला दिनुभयो। तिमी गर्न सक्छौ, गर, म जे पनि गर्न तिम्रो लागि तयार छु, बस तिमी एउटा सकारात्मक काम गरेर देखाऊ, म तिम्रो लागि म 20-22 वर्ष होइन, म जुनी नै कतारमा फाल्न सक्छु। एउटा जुन शब्द मलाई त्यो 8 क्लासमा मलाई त्यो शब्द दिनुभयो, मलाई आज पनि याद छ। बुवाले मलाई त्यो शब्द भन्दै गर्दा अहिले पनि मेरो शरीर झिङ्ग भइरहेको छ, यति इमोसनल भइरहेको छ होइन। त्यही नै हो, मेरो बुवा अङ्कल चाहिँ मेरो भगवान हुनुहुन्छ। यदि मेरो बुवा रियल मेरो बुवा हुनुहुन्थ्यो भने सायद मैले अवसर मैले सोच्दैन। मलाई के मनमा के छ भने आज 2 रुपियाँ लगानी गर्छु, म भोलि 4 रुपियाँ लगानी गर्छु। यसरी लगानी गर्दै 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 एउटा परिवारमा एउटा आर्थिक रूपमा बनाउन सकियो भने होइन, पुँजीहरू निर्माण गर्न सकियो भने परिवार भोलि सुखी रहन्छ। मैले आफ्नो बाल्यकाल, आफ्नो पर्सनल लाइफ त मैले जिउनै बिर्सिएँ भन्छु कहिलेकाहीँ होइन। किनभने मेरो युवा, यो मेरो स्टेजका युवाहरू भनेको घुम्ने, खाने, मनोरञ्जन गर्ने उमेर हो। तर मैले त्यस्तो लाइफ कहिले चुलिनँ। केही गर्नुपर्छ, छोरो भएपछि एउटा सानो जिम्मेवार लिनुपर्छ। हामीले अधिकार मात्र खोजेर हुँदैन, एउटा जिम्मेवार वहन गर्नुपर्छ छोरा मान्छे भएपछि भन्ने एउटा हिसाबले म यस क्षेत्रमा लागेँ। कुखुरा पालनको असफलताबाट पाठ सिकेर बाख्रा पालन व्यवसायमा लाग्नुभएका प्रवीणलाई बाख्रा पालन र घाँस व्यवसायले आर्थिक टेवा पुर्याएको छ। मैले पनि पहिला कुखुरा पालेको थिएँ। कुखुरा पाल्दाखेरि त्यस्तै अवस्था थियो, तर मैले त्यहाँबाट गम्भीर पाठ सिकेँ। यसरी हुँदैन रहेछ कुखुरा व्यवसाय। मलाई के सिकायो भन्दा अरूलाई धेरैलाई फुलाए पनि चढाए पनि, तर मलाई चाहिँ त्यो जुवा लाग्यो क्या त्यो कुखुरा पालन व्यवसाय। किनभने यसमा ठुलो लगानी हुन्छ, भोलि मार्केट झ्याप्पै आइदिएन भने बर्बाद हुन्छ। किनभने दाना कम्पनीले तोक्छ, औषधि कम्पनीले प्राइस तोक्छ, तर किसानले उत्पादन गरेका आफ्नो वस्तु कुखुरो किसानले तोक्न पाउँदैन भने चाहिँ कहाँसम्म छ त हाम्रो कृषि अवस्था अहिले। त्यो गर्दै गर्दा मलाई त्यही भएर यो क्षेत्रमा नलागिकन बाख्रामा जति बन्दा भए पनि, जति लकडाउन लाए पनि, जति कोरोना आए पनि केही रहँदैन। यो जति सस्टेन हुन्छ, झन् यसको मूल्य झन् बढ्दै जान्छ। व्यवसायमा आउनु अघि विदेश जाने सोच उहाँलाई पनि आएको थियो। परिवारमा छलफल भयो। बुवाले भनेको एउटै शब्दले त्यो सोच ऊर्जामा परिणत भयो। बुवा समान अङ्कलले पसिना आफ्नै माटोमा बगाउन दिएको मार्गदर्शन र आफ्नो क्षमतामा गरिएको विश्वासमा गरिएको लगानी र प्रतिफलले सन्तुष्टि दिएको छ। अब यसको ठ्याक्कै यसो हेर्दाखेरि 1 वर्ष पहिला
म जापान जाने तयारीमा थिएँ, नडाटिकन भन्नुभयो त समाजलाई। म एकदम जापान जाने तयारीमा थिएँ। त्यतिखेर अब पढाइ पनि त्यस्तै भइरहेको थियो, पढाइ राम्रो थियो मेरो। आइएससी गरेर 3rd इयर कम्प्लिट भएर रिजल्ट वेटिङमा थिएँ। त्यति बेरसम्म रिजल्ट पनि नआउने, एकदम लामो समय वेटिङ, समय खेर गइरहेको थियो। त्यतिखेर एकदम बोरिङ फिल भइरहेको थियो। त्यतिखेर म जापान जाने एकदम तयारीमा थिएँ। मैले बुवासँग नि 8-10 लाख रुपियाँ मागेको थिएँ, म जापान जान्छु, मलाई पैसा दिनुहोस् भन्दाखेरि बुवाले मलाई, मैले यत्रो 18-20 वर्ष बाबु तेरो लागि मैले मेहनत गरेँ भनेपछि त किन विदेश जाँदैछ? अब तैँले मलाई कमाएर दिनु पर्दैन, तैँले मलाई महिनाको 5,000 दियो भने म खुसी हुन्छु, तैँले नदियो भने म खुसी हुन्छु भन्ने एउटा जुन त्यो शब्द बोलिदिनु भयो, त्यो नै मेरो शब्दको एउटा प्रेरणा हो। र म 1 वर्षदेखि होइन, किन जाने त त्यसो भए म आफ्नै देशमा गर्छु, त्यही 10 अम्ला खियाएर यही देशमा पैसा कमाउँछु। नामदाम कोहीसँग नाम र दाम कसैसँग मागेर पाइँदैन रहेछ, त्यो कमाउनु पर्दो रहेछ भन्ने एउटा छुट्टै मनमा एउटा ऊर्जा आयो। 2 लाख रुपियाँ ऋण लिएर सुरु गरेको बहुउद्देश्य कृषि तथा पशुपन्छी फर्ममा हाल झन्डै 35 लाख आफ्नो व्यक्तिगत पुँजी र बाँकी सरकारी अनुदानले उत्पादन बढाउन सहयोग पुगेको छ। आलो काँचो उमेरको युवाले यत्रो लगानीको जोखिम उठाउन कसरी सक्छ? यसै भन्थे परिवार र समाजका व्यक्तिहरू। 2 लाख रुपियाँ लोन निकालेर सुरुवात गरेको, किनभने बुवालाई मैले बुवाको विश्वास जित्नु थियो। सबैभन्दा ठुलो कुरो त विश्वास हो। मैले त्यो विश्वास जित्नको लागि पनि मैले 2 लाख रुपियाँ आफ्नै मेरो सम्पत्ति, मेरो नाममा रहेको सम्पत्ति मैले त्यो राखेर मैले 2 लाख रुपियाँ निकालेर अब यसले गर्छ है, किनभने त्यतिकै पैसा दिनु हुँदैन थियो। त्यो वातावरण बनाउनलाई मैले आफ्नो सम्पत्ति ब्याङ्कमा राखेर 2 लाख रुपियाँ निकालेर लागिसकेपछि बल्ल बुवाले पछि सपोर्ट एकदम गर्नुभयो। व्यवसाय सुरु गर्ने योजना चल्दै थियो। पहिलो चरणमा खेतबारी व्यवस्थापनमै चुनौती बन्यो उहाँका लागि। यसले गर्दा नै यसले पैसा उडाउन आएको यो समाज, ट्याबे केटाहरूसँग हिँड्ने यताउता गर्ने भन्ने एउटा जुन समाजमा एउटा म्यासेज थियो, त्यसलाई मैले चिरेँ, धेरै हदसम्म चिरेँ। यो काम गर्दै गर्दा मानौ यो जग्गालाई मैले यतिसम्म दुःख पाएँ कि म यो छिमेकीहरूसँग 6-7 चोटि लड्न पर्ने अवस्था रह्यो। तर मेरो दोष त तिनीहरूलाई मैले उनीहरूको सम्पत्ति खाने, उनीहरूलाई पेल लाउने, उनीहरूको नोक्सानी गर्दिन त आएको होइन। तर म यो ठाउँलाई त पहिचान दिन आएको, म आफूले मेहनत गर्छु, यो मैले मेहनतले तपाईँको छोरालाई सकारात्मक एउटा प्रभाव पर्छ, तपाईँको छोरा नि यस क्षेत्र उद्यमीमा आउँछ भन्ने यो मैले धेरै पटक सम्झाउन खोजेँ समाजलाई। त्यति रहँदै पनि जिन्दगीमा मलाई के भान भयो भन्दा पाकेको फलमा सबैको आँखा जाँदो रहेछ। त्यो हिसाबले मैले यहाँ यो क्षेत्रमा काम गर्दै गर्दा मलाई धेरै दुःख आए। तर हरेक कुरालाई सकारात्मक रूपमा लिने आफ्नै बानीका कारण बिस्तारै समाजकै व्यक्तिहरूले सहयोग बढाउन थाले। सुरुमा व्यवसायले सोचे अनुसार गति नलिँदा विचलित बनाउने कुरा मनमा खेल्थे, तर दृढ सङ्कल्प र केही सिक्ने हुटहुटी थियो र धैर्य गर्ने क्षमता पनि उहाँ भन्नुहुन्छ। मसँग यति ठुलो एउटा पुँजी निर्माण गर्न म सक्छु भन्ने मलाई त्यति ठुलोसम्म त सपना थिएन, सोचेको थिएन। तर गर्दै गएँ, मेहनत गर्दै गएँ। आजको दिनमा मैले यसको प्रोपर्टी 54-55 लाख रुपियाँ पुऱ्याउँदै गर्दा एक प्रकारले खुसी लाग्छ। भर्खरको केटो यति धेरै मेहनत सङ्घर्ष गरेर आज यस स्थानमा छ, गर्व लाग्छ। आफूलाई पनि कहिले यसो पछाडि फर्केर हेर्छु, आफूलाई तौल्ने प्रयास गर्छु, त्यतिखेर यसो सम्झिन्छु, खुसी लाग्छ। तर म यो स्थितिसम्म, म यहाँसम्म चाहिँ पुग्छु, म यहाँसम्म जानुपर्छ भने मेरो त्यति धेरै सोच छैन। जस्ट गर्छु, गर्दै गएपछि कामले केही त सिकाउला जिन्दगीमा भन्ने एउटा जुन एउटा थियो मसँग एउटा सन्देश, कामले काम सिकाउँछ भनेर सबैले भने। तर के सिकाउँछ त भन्दै गर्दा यहाँ आएँ, यो फिल्डमा आउँदै गर्दा काम गर्दै गर्दा धेरै कुरा अनुभव भयो मलाई। यो 20-22 वर्ष केटोमा अरू साथीसँग कम्पेयर गर्दा साथीहरूलाई केही कुरा थाहा छैन, प्रशासनिक कुराहरू केही गर्नुपर्छ भने केही थाहा छैन। उहाँहरूलाई के थाहा छ? जस्ट पासपोर्ट बनाउने, म विदेश जान्छु भन्ने मात्रै एउटा सोच छ। त्यो सोचबाट बाहिर युवाहरू बाहिर निस्किनुपर्छ। बुवा आमाले कमाएको धनमा रजाइ गर्नुभन्दा आफैले कमाएको धनमा रजाइ गर्नुपर्छ। अहिले मैले देखिरहेको मान्छेसँग पैसा छ, आइडिया छैन, सिप छैन कि त्यत्तिकै आउनुहुन्छ, पैसा छ 2-4 दिन
आफूसँग पैसा हुन्छ झ्यामझुम लगानी गर्नुहुन्छ सकिन्छ अनि आउने ठाउँ बन्द बिक्री हुने ठाउँ कहीँ देख्नु भने त्यो क्लास हुन्छ उहाँको मार्केट बिग्रेको छ कसरी मैले यसलाई कसरी जोड्न चाहेँ भन्दा पैसोले व्यवसाय बन्दैन रहेछ के पैसोले कहिले व्यवसाय बन्दैन जबसम्म उसँग सिप छैन आइडिया छैन ज्ञान छैन कुनै तालिम लिएको छैन भने उसको पैसा बेकार छ त्यसैले उद्यमी बन्नुभन्दा अगाडि सिप जरुरी छ तालिम जरुरी छ बल्ल उसको लगानी सही ठाउँमा आउँछ झन्डै 1.5 वर्षदेखि गरिएको बाख्रा पालन च्याउ खेती घाँस उत्पादनको अनुभवले धेरै कुरा सिकाएको छ कृषकहरूको आफ्नो अवस्था र योजनाबद्ध तयारी नहुँदा कृषि क्षेत्र समस्यामा परेको उहाँको बुझाइ छ हाम्रो समाज कस्तो छ मैले के देख्छु भनेपछि रामले जे गर्यो श्यामले त्यही गर्छ अनि हरिले पनि त्यही गर्छ सबैले त्यही गर्छ कि त्यसरी चाहिँ सबैको उत्पादन एकैचोटि भएर त्यो स्याचुरेट हुन्छ अनि बिक्री नभएपछि त्यो क्ल्यास भइहाल्छ त्यो स्वतःको क्ल्यास भइहाल्छ त्यो हिसाबले हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ अब मैले च्याउ खेती अहिले गर्दैछु म यसलाई र मेटेरियल्समा बिक्री भएकालाई र मेटेरियल्समा बिक्री गर्ने होइन भने यसलाई विविधीकरण गर्ने कसरी गर्ने च्याउको छोइला हुन्छ च्याउको पकौडा हुन्छ च्याउको मोमो हुन्छ च्याउको सुप हुन्छ च्याउको ड्राई म्याटर पाइन्छ च्याउमा पाउडर बनाउन सकिन्छ यसरी विविधीकरणतिर जानु पर्यो किनभने तरकारी जन्ने चिज खानेकुराहरू जुन यो छन् कृषि उपजहरू छन् यो चिज खेर गइहाल्छ यसलाई सकेसम्म चाँडो रिसाइकल गरिहाल्नुपर्छ हामीले किनभने च्याउ 3 दिन 4 दिन भन्दा टिपेको 3 दिन भन्दा 4 दिन पर जाँदैन त्यो बिग्रिहाल्छ त्यो बिग्रेपछि त्यो लस गएको त्यस्तो बिक्री नहुनेलाई हामीले छिटोभन्दा छिटो सुकाएर हुन्छ कि अचारतिर कन्भर्ट गरेर हुन्छ कि यसरी हामीले आफ्नो उत्पादनलाई प्राइसमा दिन पर्यो कि त्यसरी गर्न सक्यो भने चाहिँ कृषि त राम्रो छ एकदम एकैचोटि पैसा धेरै भएर ज्याम्मै लगानी गर्छु ज्याम्मै खान्छु भने त्यसरी त हुँदैन व्यवसाय किनभने उसँग सिप ज्ञान नभएपछि त काम छैन त्यो हिसाबले थोरैबाट गर्न सकिन्छ होइन नि उसँग ज्ञान छ सबै पैसा छ भने उसले ठुलो मात्रामा पनि गर्न सक्छ त्यो व्यक्तिको गच्छेअनुसार भर पर्छ मेरो पौरख मेरो भेषमा मेरो पसिना मेरो देशमा भन्ने भावले निरन्तर मेहनत गरेर प्रतिफल लिइरहनु भएका प्रवीणले आफ्नै फर्ममा च्याउको बिउ उत्पादन गर्ने र छिट्टै नै यार्सा गुम्बा उत्पादनको योजना बनाउनु भएको छ मेरो अबको योजना भनेको चाहिँ मेरो च्याउ र यार्सा गुम्बाको बिउ उत्पादनमा लाग्ने लाउनुहोस् म तपाईँहरूलाई मेरो फर्म घुमाउँछु मैले जानेका यो 16-17 महिनामा पुटेलेका अनुभव ज्ञानहरूलाई तपाईँहरूले सेयर गर्दछु यो मेरो बाख्राको फर्म हो यहाँ हामीले 7वटा यो फर्मलाई यो 20/30 को फर्मलाई हामीले यो 6 ठाउँमा पार्टिसन गरेका छौँ जसमा यो केटाकेटी पाठापाटी बच्चाहरूलाई राख्ने यो कोठा हो यो चाहिँ ब्याइसकेको माउ र प्लस अब बेला बखतमा बोकाहरू छोडिन्छ यहाँ जुन बाख्रा बोका खोज्छ त्यो बोकालाई माउलाई चाहिँ यहाँ राखिन्छ बोका र माउलाई अब यो रहेका यो बालिकाका बगालका माउहरू हुन् त्यसपछि गएर त्यो पल्लोको जो 3 नम्बर रुम छ त्यो 3 नम्बर रुमका पनि सम्पूर्ण बाख्राहरू बाली गइसकेका छन् अब यहाँ रहेका भनेको बोयर क्रसका पाटापाटी हुन् यिनीहरू यहाँ रहेका छन् यो पाटापाटी छन् अब यसरी मिलाएका छौँ त्यो पाटापाटीहरूको खुट्टा नअड्किने हिसाबले हामीले यसको यो ग्याप मिलाउन पर्ने हुन्छ किसानहरूलाई मैले के सजेसन गर्न चाहन्छु भने प्राय किसानहरूले सस्तोको लागि बाँस प्रयोग गरिराख्नु भएको हुन्छ तर बाँसमा धेरै किसिमको जोखिमहरू हुन्छ त्यो सर्ट टाइम मात्रै खप्छ त्यो प्लस दोस्रो कुरो भनेको त्यसमा पाटापाटीको खुट्टा छिरेपछि निक्लिन गाह्रो हुन्छ भनेपछि त्यहाँ एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ कि खुट्टा काटिने सम्भावना हुन्छ होइन भने खुट्टा भाँचिने समस्या हुन्छ त्यो विभिन्न कारणले झन् किसान घाटामा जानुपर्ने हुन्छ त्यो हिसाबले काठ चाहिँ मैले के प्रयोग गर्नु भन्छु भने सस्तोमा राम्रोमा लिप्टिस एकदम राम्रो छ दीर्घायु छ होइन ड्युरेबल एकदम ड्युरेबल छ पिसाबले पनि सजिलै कुहिँदैन त्यो हिसाबले काठहरू प्रयोग गर्ने यसरी ग्यापिङहरू मेन्टेन गर्ने बाख्राहरूलाई यसरी हान्ने बाख्रालाई एकतिर नहान्ने बाख्रालाई एकतिर होइन
ब्याउनी बाख्रालाई एकतिर, बोका लागिसकेको बाख्रालाई एकतिर, रोग लागेको बाख्रालाई बाहिर हटाउने, यसरी गर्न सकियो भने बाख्रा व्यवसाय राम्रो छ। जस्तो अब बाख्रा व्यवसाय गरिरहँदाखेरि होइन, यसरी पालिरहँदाखेरि एउटा अन्य उद्यमी जो चाहिँ किसान या उद्यम गरेर यसरी नै व्यवसाय गर्छु भनेर लागिरहेको व्यक्तिलाई चाहिँ सल्लाह दिनुपर्दाखेरि के कुराहरू उहाँले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ? मैले त्यस्तो किसानहरूलाई के भन्छु सधैँ भन्दाखेरि, तपाईँ तालिम लिनु भएन भने पहिला सुरुमा तालिम लिनुहोस्, चाहे जुनसुकै व्यवसाय होस्, पहिला तालिम लिनुहोस्। किनभने आधा ज्ञान भनेको मान्छेको लागि घातक हो। अनि त्यही भएर कुनै पनि काम गर्दा पूर्ण ज्ञानसहित काम गर्नुभयो भने जुन व्यवसाय पनि सफल छ। अब जो किसान बाख्रै पाल्छु भनेर आउनुहुन्छ, त्यो किसानलाई मैले के भन्छु भन्दाखेरि, तपाईँले कम्तीमा कतिवटा बाख्रा, कुन बाख्रा कसरी पाल्ने एउटा मोटामोटी कन्सेप्ट लिएर जसकोमा तपाईँ इन्स्ट्रक्सनको रूपमा जानुहुन्छ, कसैसँग बुझ्न जानुहुन्छ भने उहाँलाई क्लियर कुराहरू राख्नुहोस्। म यसरी पाल्न लाग्छु, उसरी पाल्नु, उहाँले सल्लाह जानेको कुराहरू सल्लाह दिन्छौँ, जस्तै हामीले दिन्छौँ। मैले दिँदाखेरि के भन्छु भने, तपाईँ आउनु सबैभन्दा पहिले क्लियर कुरा के रहनु भन्दा बाख्रा कुन नस्ल पाल्ने, कुन जातको पाल्ने। अब मानौँ तपाईँ बोयर क्रसमा जानुहुन्छ भने तपाईँसँग पुँजी छ कि नै, होइन, पुँजी अनुसारको तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ। होइन भने तपाईँले एउटा मासु जाने रूपमा अथवा कम लगानी छ, आफूसँग कम स्रोत छ भने सामान्य एउटा 75% अथवा 50%को राम्रो नस्ल भएको एउटा बोयर बोकाहरू, जस्तै अरू बिटल बोकाहरू छ, सिरोही छ, राजस्थानी छ, अब साननहरू छ, होइन, बाबरी बाख्राहरूको ब्रिडहरू छ। यस्तो बाख्राहरूबाट पनि हामीले सुरुवात गर्न सक्छौँ। अब बाख्रा म करोड लगानी गर्छु, 1 करोड लगानी गर्छु, 50 लाख लगानी गर्छु भनेर पनि बाख्रा हुँदैन, होइन। सबैभन्दा कुरा अब त्यही हो। त्यसको लागि अब जुन हामीले घाँसको स्रोत व्यवस्थापन गर्न सकेनौँ, खोरको व्यवस्थापन गर्न सकेनौँ, उसको स्वास्थ्य सम्बन्धीको कुराहरूमा व्यवस्थापन गर्न सकेनौँ भने लाग्छ अलिक धर्मराउँछ। त्यो भएर हामी पूर्ण ज्ञानसहित, पूर्ण तालिमसहित यस क्षेत्रमा, होइन, अनुभवी विज्ञहरूको सल्लाह सुझाव लिएर यस क्षेत्रमा आउनुपर्छ भन्नुपर्छ। बाख्रा व्यवसायले जुन आम्दानी दिएको छ, होइन, यसमा सन्तुष्ट हुनुहुन्छ? अहिलेसम्मको रिजल्ट चाहिँ मेरो लागि सन्तोषजनकै छ। तर पनि अब यसको रिजल्ट कुर्नलाई मलाई कम्तीमा 2 वर्ष लाग्छ, अझै 1.5 वर्ष लाग्छ। अहिलेसम्म म सबै अध्ययनमै छु। म यो क्षेत्रको विद्यार्थी पनि, मानौँ यो क्षेत्रको विद्यार्थी हो, भोलि पास हुम्ला नहुम्ला त्यो ठाउँमा छ, तर जिन्दगीमा केही सिकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। बाख्राको फाइदा अवश्य फाइदा छ, गर्न सकियो भने, होइन। एउटा म लाग्छु, म कर्मको अहिले तत्काल लिँदैन, म राम्रो गर्दै जान्छु, सत्कर्म गर्दै जान्छु भन्ने सोच्यो भने मलाई लाग्छ भोलिको दिनमा हामीलाई अथवा जो पनि किसानहरू यो क्षेत्रमा लाग्नुहुन्छ उहाँलाई रिजल्ट पक्कै दिन्छ। बाख्रामा यो नस्ल सुधारको कुराहरू जोडिन्छन्, होइन, यसलाई कसरी व्याख्या गर्ने? धन्यवाद। तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन राख्नुभयो। हाम्रो समाजमा यही नस्ल सुधार गर्न नसकेर नै हाम्रो बाख्राहरू खिँदै गएका हो। हामीले त्यसको सोचे अनुसारको प्रतिफल पाउन नसकेको कसरी हो भने, मानौँ मेरो घर एउटा बोको छ, तपाईँको घरमा एउटा पाठी माउ छ, त्यो पाठी मेरो बोकोमा मेरो फर्ममा ल्याएर तपाईँले लगाउनु भयो, त्यसबाट बच्चा बच्ची पक्कै जन्मिन्छ, जुम्ल्या पाठापाठी पक्कै जन्मिन्छ। अब त्यो पाठी पनि फेरि त्यही मेरै बोको पहिला जुन नम्बर 1 को बोको लगाइएको थियो त्यही बोकोलाई लगायो भने त्यो हार नाता पर्छ, इनब्रिडिङ हुन्छ। इनब्रिडिङ भयो भने बाख्राहरू खिनी मर्ने वंशाणुको त कायमै रहन्छ, तर पनि जुन आमामा देखेको समस्याहरू छ छोराछोरीमा त्यही सर्दै आउने भएको कारणले बाख्राहरू खिँदै गर्ने भएको कारणले हाम्रो समाजमा देखिन्छ सानो सानो पठाङ्ग्रीहरू भएको, त्यो हार्नाताको कारणले हो। यो चेतना हामीले किसानलाई मैले बुझाइरहेको छु। मेरो अभियान पनि यही हो। तपाईँले बाख्रा पाल्दा नस्ल सुधार चाहिँ गर्नुपर्छ, किनभने नम्बर 1 को बोको नम्बर 1 को माउलाई लगाइसकेपछि त्यो नम्बर 1 को माउबाट जन्मेको पाठीलाई नम्बर 1 को बोको चल्दैन, नम्बर 2 को बोको लगाउनुपर्छ। त्यो हिसाबले हामीले पनि अब बिस्तारै त्यही गर्ने तयारीमा छ। अब सम्पूर्ण बाख्राहरू नम्बर 1 को बोको लगाइसकेको छ, भोलि त्यसको बच्चा बच्ची जन्मिन्छ, त्यो बच्चा बच्चीलाई फेरि त्यो नम्बर 1 को बोकोले काम गर्दैन, किनभने त्यो नाता भनेको बाउ र छोरी पर्छ क्या। यो भनेको इनब्रिडिङ पर्छ। यसले बाख्रा व्यवसाय गर्नेलाई यसले राम्रो फल दिँदैन। त्यो हिसाबले हामीले यो नस्ल चाहिँ एकदम सुधारिनुपर्छ। अब दाना व्यवस्थापन नि राम्रो गर्दै जानुपर्छ। मैले अघि नै भनिसकेँ सन्तुलित आहार व्यवस्थापन, त्यसमा पनि हामीले राम्रोसँग मिलाउँदै जान सकियो भने बाख्रा व्यवसाय एकदम सस्टेनेबल छ। अहिले तपाईँ मेरो यो घाँसको बगैँचामा हुनुहुन्छ। यो तपाईँले देख्नुहुन्छ यो घाँस चाहिँ सुडान घाँस हो। यो सिजनल अनुसारको घाँस हो। यो तपाईँको वैशाखको महिनामा यसको छर्ने सिजन हुन्छ। यो त्यतिखेर यो घाँस छर्ने हो। अब यसको हिउँ आउँदै गर्दा यो यसको लाइफ साइकल चाहिँ घट्दै जान्छ। भनेको मतलब अब जाडो आउँछ, जाडो आएपछि यो घाँस मर्दै जान्छ अनि नयाँ घाँस अहिलेको सिजन अब सुरु हुँदैछ। बर्सिम घाँसको सिजन सुरु हुँदैछ। पशुपालन गर्दाखेरि चाहिने घाँस कसरी लगाउने, घाँसको सन्तुलन कसरी मिलाउने, एउटा पशुलाई कसरी सन्तुलित आहार दिनुपर्छ, त्यो अनुसार घाँस कसरी लगाउने भन्नुपर्दा बाख्रालाई चाहिने अथवा पशुपालनलाई चाहिने मुख्य 4 सन्तुलित आहारमा 4 मध्ये 3 भाग चाहिँ अकोसे घाँस, होइन,
एक भाग चाहिँ कोसे घाँस लगाउन सकियो भने, त्यसरी हामीले घाँसको एउटा प्याटर्न बनाउन सक्यो भने पशुलाई एउटा सन्तुलित आहार, एउटा ब्यालेन्स डाइट बाख्रालाई पुग्छ। त्यसमाथि थप अरू हामीसँग सिजन अनुसारको घाँसहरू छँदैछ। अब बायोपटकहरू जस्तै परालहरू हुनसक्छ, त्यसपछि गाउँको भुस अहिले एकदम प्रचलितमा छ, त्यो हुनसक्छ। अब तोरीको गट्टेहरू पनि एज खान्छ होइन। अब मकैको ढोडहरू, खोइलाहरू यस्तो पनि मन पराउँछ बाख्राले। त्यो हिसाबले हामीले त्यसरी हाम्रो खेतबाट उत्पादन भएका चिजलाई हामीले स्टोर गरेर त्यसलाई हामीले युज गर्न सक्छौँ। तपाईँहरूलाई यो देखाउन गइरहेको छु, यो घाँसको नाम पासपलम हो होइन। मैले यहाँ लगाएको मध्येमा पनि सबैभन्दा उत्कृष्ट घाँस, यो घाँसहरूमध्ये पनि उत्कृष्ट घाँसै हो नि यो उत्कृष्ट भन्न सकिँदैन। उत्कृष्ट सबैमा आफ्नो मूल्य छ, मान्यता छ। त्यसमा प्रोटिनको मात्रा राम्रै छ, यसमा पनि राम्रै छ। अब त्यसको वृद्धि विकास घाँसको अब किनभने हामीले घाँस लगाएपछि छिटो चाहिन्छ, पशुलाई त बिहान बेलुका डेली खुवाउनु पर्ने हुन्छ, त्यसबाट हामीलाई घाँस धेरै चाहिन्छ। त्यसैले त्यसको महत्त्व पनि आफ्नो बेग्लै छ, यसको नै बेग्लै छ। अब यसको बेग्लै कसरी हुन्छ भने त्यसमा राम्रो प्रोटिनको मात्रा छ नेपियरहरूमा होइन। यो पासपलम पनि राम्रो छ, तर सन्तुलित आहार बनाउनको लागि यो घाँस सबैले आफ्नो रोल खेले हुन्छ। घाँसको नाम सुपर नेपियर हो। मैले यो किरण खरेल दाई काप्रेबाट मगाएको। यो सुरुमा पोहोर साल मैले लगाउँदाखेरि यो घाँस यत्तिरी उखु पो लायो गदाले, उखु लाएर नि काहीँ हुन्छ, उखु लाएर नि काहीँ बाख्रा पाल्न सकिन्छ भनेर धेरै ठिका टिप्पणी गरेँ, मलाई गिराउनलाई धेरै गरेँ। तर मनमा मेरो के थियो, एकमात्र उद्देश्य भनेको म बाख्रा पाल्छु, म यो उद्यमी बन्छु, म जसरी पनि यो समाजले एउटा प्रेरणादायी एउटा पाठ सिकाउँछु भन्ने एउटा दृढ सङ्कल्प थियो मनमा। त्यो हिसाबले मैले गर्दै गएँ। आखिर यो घाँस त पैसो रहेछ भन्ने बुझेँ, घाँस बेचेर पनि पैसा कमाइँदो रहेछ भन्ने एउटा पाठ सिकेँ। समाजले काम गरेको युवाले त गरेर देखाउनुपर्छ। त्यस्तो एक दुईजनाले भन्यो भन्दैमा छोड्नु हुँदैन। भन्न त मलाई कति भने भर्खर केटा पनि बाख्रा पाल्छ, काहीँ बाख्रा पालेर उद्यम हुन्छ, मैले जमाना देखेँ बाख्रा पालेँ, अहिलेसम्म केही पनि भएन भन्ने मान्छे कति छन्। अब मैले बाख्रै नपाल्नु त। तर सपना त मेरो फरक छ नि त, उद्देश्य मेरो फरक छ। समाजलाई केही देखाउनु छ, आफूले पनि 2-4 रुपियाँ कमाउनु छ। कृषिमै केही गर्छु भन्ने सोचाइ भएका युवाहरूका लागि 22 वर्षका प्रवीण गुरुङ एक उदाहरणीय व्यक्ति हुन्, प्रेरणाका स्रोत हुन्। सुरुवात गरे ढिलै होस् तर सफल अवश्य भइन्छ, तर हिम्मत र धैर्यता तपाईँसँग हुनुपर्छ। सोच र पूर्व तयारी गरिएको हुनुपर्छ। निरन्तरता दिने अठोट चाहिन्छ। दर्शकवृन्द, अब्राहम लिङ्कनले भनेका छन्, मेरो चिन्ता तिमी असफल भएका प्रति होइन कि असफलताका बावजुद तिमीले नदिएको निरन्तरता प्रति छ।